नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दशकबिन 2073 सालसम्म देश 1 वा 2 घण्टा होइन 18 घण्टे लोड सेडिङमा थियो। आम नागरिक अत्यास लाग्दो अन्धकारबाट गुज्रिराखेका थिए। एउटा मोबाइल चार्ज गर्न वा एउटा फोटोकपी गर्न समेत बत्ती नभएकै कारण थाप्लोमा हात राखेर बस्नुपर्ने परिस्थिति थियो। अर्थतन्त्रदेखि आम नागरिकको दैनिकीसम्म यसरी प्रभावित भएको थियो कि त्यो जो कोहीले सम्झिनै चाहँदैन। त्यो अत्यास लाग्दो परिस्थितिबाट नेपालीलाई बाहिर निकाल्ने तिनै पात्र हुन् जो अबको 19 दिनपछि पुनः नियुक्ति नपाए विद्युत प्राधिकरणबाट बिदा हुँदैछन्। आफ्नो 4 वर्षे कार्यकाल पूरा गरेर बिदा हुन लागेका कुलमान घिसिङले देशलाई लोड सेडिङ मुक्त मात्र बनाएनन्, विद्युत प्राधिकरणलाई देशकै सबैभन्दा बढी नाफा कमाउने संस्थानका रूपमा पनि दर्ज गराएका छन्। विज्ञदेखि नागरिकसम्म भन्छन् सायद विद्युत प्राधिकरणको प्रमुखमा कुलमान नआएका भए आजको दिनसम्म आम नागरिक अन्धकारमै बस्नुपर्ने थियो। जनतालाई लोड सेडिङमा राखेर व्यापारीलाई लाइन बेच्ने दलालहरूको बिगबिगी अझै बढ्ने थियो यो देशमा। आजको फोकस न्यूज नागरिकका नजरमा हिरो बनेका कुलमानले 4 वर्षमा के गरे, पुनः नियुक्तिको सम्भावना कति छ र उनीसँगै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्न दौडधुप गर्नेहरू को छन्, त्यसको नालीबेली प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा कुलमान घिसिङको 4 वर्षे कार्यकाल सकिनै लाग्दा उनको पुनः नियुक्तिको सम्भावना कति छ, उनीसँगै अरू को छन् विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्न दौडधुप गर्नेहरू, तो देखाउँदैछौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्न राजनैतिक दौडधुप सुरु भएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आगामी भदौ 29 गते सकिँदैछ। उनको कार्यकाल सकिनु केही महिना अघिदेखि नै कार्यकारी निर्देशक बन्न आकांक्षीहरूको दौडधुप सुरु भएको थियो। कार्यकारी निर्देशकमा धेरैको नाम चर्चामा आए पनि 3 मुख्य प्रतिस्पर्धी छन्। लोड सेडिङ अन्त्य गर्न प्रमुख भूमिका निभाएका घिसिङ आफै एक कार्यकाल दोहोर्याउन चाहेका छन्। उनी अहिले पनि कार्यकारी निर्देशकका प्रमुख दावेदार हुन्। नेकपा भित्र हुने राजनीतिक घटनाक्रमले समेत घिसिङको दोहोरिने वा नयाँ आउने टुङ्गो लाग्नेछ। घिसिङलाई नेकपा अध्यक्ष प्रचण्डको साथ छ। सुरुमा तत्कालीन नेकपा माओवादीले नियुक्त गरे पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत सहमति जनाएका थिए। तत्कालीन नेकपा एमाले भने रुचाएको थिएन। लोड सेडिङ हटाएपछि घिसिङको दम्ब बढेको भन्दै केही राजनीतिक नेताहरू उनीसँग असन्तुष्ट बनेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माका पालामा घिसिङ नियुक्त भएका थिए। लोड सेडिङ अन्त्यको जस एक्लैले लिएको भन्दै तत्कालीन मन्त्री शर्मा घिसिङसँग खुसी देखिएका थिएनन्। यद्यपि पछि यी दुई बीच सम्बन्ध सुमधुर भएको थियो। अहिलेका ऊर्जा मन्त्री वर्षमान पुनसँग पनि घिसिङको सम्बन्ध त्यति गाढा छैन। ऊर्जा मन्त्री र नेताहरूसँग सम्बन्ध सुमधुर नभए पनि लोड सेडिङ अन्त्य गरेकै कारण जनतामा घिसिङ लोकप्रिय छन्। त्यही लोकप्रियताका कारण घिसिङलाई बिचैमा हटाउन सक्ने परिस्थिति बनेन। घिसिङले प्रसारण लाइन, भारत र बङ्गलादेशमा विद्युत बिक्री लगायतका योजना कार्यान्वयनका लागि कार्यकाल थपको मनसाय राखेका हुन्। सरकारले पुनः जिम्मेवारी दिए थप एक कार्यकाल प्राधिकरण हाँक्न घिसिङ आफै पनि इच्छुक छन्। लोड सेडिङ हटाएपछि प्राधिकरण सामु आएका ठूला चुनौतीहरूको विश्लेषण गरेर सरकारले जिम्मेवारी दिए आफू कार्यकाल दोहोर्याउन तयार रहेको घिसिङले आफू निकटकासँग बताउने गरेका छन्। एउटै व्यक्तिले सधैँ नै चलाइरहनु पर्छ भन्नेमा म त्यो छैन। अब त्यो विषय चाहिँ के हो भने अब सरकारले र आवश्यकता हेरेर गर्ने विषय हो। त्यो भएको हुनाले हाम्रो इमान्दार प्रयास रहनुपर्छ। अझै पनि धेरै काम चाहिँ गर्नुपर्छ र केही चाहिँ हामीले संस्थालाई अझ चाहिँ सुदृढीकरण गर्न, अझ सुशासन कायम गर्न हामीले टेक्नोलोजी, यो प्रविधिलाई बढीभन्दा बढी प्रयोग गर्ने, प्रविधिलाई प्रयोग गर्दै
यो डिजिटल एनइए को कन्सेप्टमा अगाडि बढ्ने भनेर जुन रफ्तारमा काम गर्न खोजेका थियौँ हामीले त्यो रफ्तारमा काम सम्पन्न हुन सकिरहेको अवस्था भएन। त्यही हुनाले आगामी दिनमा यी कामहरू पनि सम्पन्न हुनेछन्। कुलमानसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील गेवाली पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी अधिकृत बन्ने दौडमा छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूसँग आफ्नो इच्छा व्यक्त गर्दै लबिङ गर्दै आएका छन्। लगानी बोर्डको सिइओ पदका लागि आवेदन दिएर पनि पछि हटेका उनी विद्युत प्राधिकरणको सिइओ बन्नका लागि परेका छन्। यद्यपि उनले सामाजिक सञ्जाल मार्फत आफू उक्त दौडमा नरहेको जिकिर गरेका छन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्ने दौडमा कसिएर लागेका अर्का पात्र हुन् मुकेश काफ्ले, जो प्राधिकरणको पूर्व कार्यकारी निर्देशक पनि हुन्। उनी पनि प्राधिकरणको नेतृत्वमा रहेका बेला देशमा 18 घण्टासम्म लोड सेडिङ भएको थियो। उनी नेपालबाट कुनै पनि हालतमा लोड सेडिङ हट्न सक्दैन र हटाउने तागत कसैसँग छैन भन्ने गर्थे। जनतालाई 18 घण्टा अन्धकारमा राखेर व्यापारीलाई बिजुली बेच्ने गरेको आरोप उनीमाथि लागेको थियो। आज उनै पात्र पुनः प्राधिकरणको नेतृत्व सम्हाल्न भन्दै कसिएर लागेका छन्। स्रोतका अनुसार उनी पाएसम्म आफै नभए आफ्ना विश्वासिला पूर्व उपकार्यकारी निर्देशक शेरसिंह भाटलाई ल्याउन कसिएका छन्। प्राधिकरणको नेतृत्वमा आउन चाहेका अर्का पात्र विद्युत विकास विभागका महानिर्देशक नवीन सिंह हुन्। लामो समयदेखि विद्युत विकास विभागमा रहेका उनलाई प्राधिकरण मात्र होइन ऊर्जा मन्त्रालयका कर्मचारीले पनि खासै रुचाउँदैनन्। विभिन्न जलविद्युत आयोजनाको लाइसेन्स वितरणमा चलखेलको आरोप खेपेका सिंहले प्राधिकरणको नेतृत्व पाउने सम्भावना कम रहेको मानिन्छ। कमजोर कार्य सम्पादनका कारण हटाएका सिंह पछि कुनै तरिकाले विद्युत विकास विभाग फर्कन सकेका थिए। अहिले उनी विद्युत प्राधिकरणको नेतृत्वका लागि नेता रिजाउन लागि परेको स्रोतको दाबी छ। यी सँगै प्राधिकरणकै कर्मचारीहरूले पनि कार्यकारी निर्देशकमा इच्छा व्यक्त गरेका छन्। प्राधिकरणको इन्जिनियरिङ कम्पनीका प्रबन्धक निर्देशक हितेन्द्र देव, प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख हरराज नेउपाने, प्राधिकरणकी पूर्व कर्मचारी शान्ति लक्ष्मी साक्य दौडधुपमा छन्। नेतालाई रिजाउने र मन्त्रीकोमा धाउने कामलाई तीव्रता पारेका छन्। करिब आधा दर्जन व्यक्तिले प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक बन्ने इच्छा देखाए पनि लोड सेडिङ अन्त्यलाई सधैँका लागि अन्त्य गर्न, नेपाललाई जलविद्युतमा आत्मनिर्भर बनाउन र प्राधिकरणमा अल्पत्र भएका आयोजना पूरा गर्न पनि कुलमान घिसिङलाई नै निरन्तरता दिनुपर्ने जलस्रोत विज्ञ ज्ञानेन्द्रलाल प्रधान बताउँछन्। उनका अनुसार कुलमान बाहेक अरू कोही व्यक्ति आए पुनः लोड सेडिङको खेल हुने जोखिम प्रबल छ। कुलमानजीलाई हामी एकदम श्रद्धा गर्छौँ। कुलमानजीले हेर्नुहोस् है, अब उहाँ आउँदाखेरि 4 वर्ष अगाडि 34 अर्ब नोक्सानीमा थियो। 34 अर्बलाई 5 अरब नाफामा लानु भनेको तपाईँको 39 अरबको नाफा गर्नु हो नि गएको 4 वर्षमा है। कसरी उहाँलाई चाहिँ काम गर्दैन भन्ने काम गरेकै हो है। अब लसको मैले कुरा गरिहालेँ। लस तपाईँको 25.8% थियो 4 वर्ष अगाडि है। अहिले तपाईँको गए साल तपाईँको 15.27%मा आयो। यसबाट तपाईँको नेपाल विद्युत प्राधिकरणको नाफा 5 अरब त्यसैको आएको होइन, यो लसैबाट 8 अरब पैसा बच्न गएको छ है। त्यसबाट नाफा बढेको छ। यसमा पनि उहाँलाई क्रेडिट दिनैपर्छ होला। पात्र त थुप्रै छन्, उहाँका थुप्रा सहयोगीहरूले हात दिएका छन्। तत्कालीन मन्त्री जनार्दन शर्माले तपाईँको उहाँलाई यति भरोसा दिए, पछि हुन त उहाँहरूको त्यति राम्रो सम्बन्ध भएन भने सुनियो होइन। वर्तमान मन्त्री पुञ्जीले चाहिँ उहाँलाई कति सहयोग गरेका छन्, प्रधानमन्त्री निवासले उहाँलाई कति सहयोग गरेका छन्। त्यस कारण उहाँको सहयोग पाएर एउटा काम गर्ने ड्राइभर त आखिरमा कुलमान थियो नि। त्यस कारण उहाँको यो काम बाँकी छ, उहाँलाई ल्याउनुपर्छ नम्बर 1। विज्ञदेखि सर्वसाधारणसम्मले कुलमान घिसिङको निरन्तरताको माग गरिरहँदा कानुनी अडचन चाहिँ के छ? के कुलमानलाई पुनः नियुक्त हुने सम्भावना के छ? कानुनविद राजन अधिकारी भन्छन् कानुनी रूपमा कुलमानका लागि बाटो खुल्ला छ। राजनीति नियुक्ति भएकाले सरकारले चाहेका खण्डमा सहजै रूपमा पुनः निरन्तरता दिन सक्छ। नेपाल सरकारले नियुक्ति गर्ने हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17मा चाहिँ महाप्रबन्धक कार्यकारी निर्देशकको व्यवस्था छ। त्यो महाप्रबन्धक भन्ने नि कार्यकारी निर्देशक भन्ने नि मुख्य प्रशासकीय अधिकृत भने पनि ऊ चाहिँ कार्यकारी अधिकृत हो। त्यो नेपाल सरकारले नियुक्ति गर्ने हो। त्यसको कार्यावधि 4 वर्ष हुन्छ र नेपाल सरकारलाई चाहिँ बिचमा हटाउन चाहे पनि योभन्दा अगाडि हटाइराखेको व्यवस्था पनि छ र योभन्दा अगाडि दोहोरिएर भएको कार्यकारी अधिकृतहरू पनि दोहोरिएर भएका छन्। दोहोरिएर पनि भएका छन्। एउटै मान्छेलाई 2 चोटिसम्म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको छ।
किनभने योभन्दा अगाडि जनकलाल कर्मचारी, जहाँसम्म लाग्छ मलाई जनकलाल कर्मचारी को नि दोहोरिएर अपोइन्टमेन्ट भएको छ, अर्जुन कार्कीको पनि दोहोरिएर अपोइन्टमेन्ट भएको छ। त्यस्तो भएको छ, कानुनले कुनै पनि छेकबार छैन, त्यो नेपाल सरकारको स्वाभाविक अधिकार हो। कानुनी अडचन छैन, आम नागरिकले कुलमानको माग गरिराखेका छन्। कुलमान आफै पनि दोहोरिने चाहनामा छन्। यस्तो अवस्थामा सरकारले देशलाई उज्यालो बनाउने पात्रलाई पुनः एकपटक काम गर्ने मौका दिनुपर्ने विज्ञहरू बताउँछन्। प्राधिकरणका अल्पत्र आयोजना पूरा गर्न र लोड सेडिङको अन्त्यलाई संस्थागत गर्न पनि कुलमानको खाँचो छ। कामै नगरी गफै मात्र लडाउने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद सबै दोहोरिन मिल्ने, तर देशको अन्धकार हटाएर उज्यालो छर्ने एउटा कर्मचारी किन पुनः दोहोरिन नमिल्ने? यो विषयमा विभागीय मन्त्री र प्रधानमन्त्रीले विचार गरून्। कार्यक्रममा अब हामी 4 वर्षे कार्यकालमा कुलमान घिसिङले के गरे र के गर्ने योजना अधुरै रहे त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा 4 वर्षे कार्यकाल पूरा गरेर बिदा हुन लागेका कुलमान घिसिङको पुनः नियुक्तिको सम्भावना कति छ र उनले आफ्नो कार्यकालमा के गरे त्यसका विषयमा चर्चा गरिराखेका छौँ। लोड सेडिङ सदाका लागि अन्त्य गरेका कुलमानले 8 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगेका छन्। विद्युत चुहावट न्यूनीकरण गर्ने मात्रै होइन, विद्युतको पहुँच समेत विस्तार गरेका छन्। देशलाई जलविद्युतमा आत्मनिर्भर बनाउने र भारतलाई बिजुली बेच्ने योजनामा रहेका कुलमानका कैयौं योजना र सपनाहरू अधुरो अवस्थामा छ। उनले आफ्नो 4 वर्षे कार्यकालमा के गरे र कुन योजना अलपत्र अवस्थामा छन् त्यो देखाउँदैछौँ अबको क्रममा। 4 वर्षे कार्यकालको अन्तिम समयतिर आफ्नो पाइला लम्काइराखेका कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा दोहोरिन्छन् दोहोरिँदैनन् त्यो भनिहाल्न सकिने स्थिति छैन। तर उनी दोहोरिए पनि नदोहोरिए पनि उनको नाम र उनले गरेको काम कुनै पनि नेपालीले बिर्सिनेवाला छैन। 18 घण्टा लामो अन्धकारबाट देश गुज्रिरहँदा उनको इन्ट्री भएको थियो विद्युत प्राधिकरणमा। 2073 भदौ 29 गते प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक भएका कुलमान सुरुको 1 महिना मुद्दा मामिलामा अल्झिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले उनलाई प्राधिकरणमा नियुक्त गरेसँगै कर्मचारी संगठनहरू आन्दोलित भएका थिए भने उनीभन्दा वरिष्ठ उप कार्यकारी निर्देशकहरू नियुक्ति खारेजीका लागि सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्चले कुलमानलाई काम गर्ने बाटो खोल्दै उनी विरुद्धका सबै रिट खारेज गरिदिएको थियो। त्यसपछि आफ्नो काममा केन्द्रित भएका उनी नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियानमा सक्रिय भएर लागे। उनी नियुक्त भएकै वर्ष 2073 को तिहारमा एकैछिन पनि बत्ती काटिएन। यही बिन्दुबाट उनले मुलुकलाई लोड सेडिङ मुक्त बनाउने अभियान अघि बढाए। त्यसपछि क्रमशः लोड सेडिङका तालिकाहरू निस्किन बन्द भए। मोबाइल चार्ज गर्न समेत घण्टौं बत्ती कुरेर बस्नुपर्ने, खाना पकाउन र खाना समेत बत्ती नभएकै कारण रोकिनु पर्ने, एउटा फोटोकपी गर्न समेत बत्ती नभएकै कारण नपाइने अवस्थाको अन्त्य भयो। अर्थात् आम नागरिकले 24 घण्टा बिजुलीको उपभोग गर्न पाउन थाले। एक प्रकारले यो ठूलो चमत्कार थियो नेपालका लागि। यति चाँडै र यति सजिलै लोड सेडिङ अन्त्य होला भन्ने सोचेकै थिएनन् धेरै नेपालीले। लोड सेडिङ अन्त्य गरेसँगै आम नेपालीको नजरमा हिरो बनेका कुलमानले विद्युत प्राधिकरणलाई पनि नाफामा लगे। उनी आउनु अघि प्राधिकरण सञ्चालन खर्च समेत जुटाउन नसकेर निरन्तरको घाटामा डुब्दै गएको थियो। उनी आउनु अघिको वर्ष प्राधिकरणले 8 अर्ब 89 करोड रुपियाँ खुद घाटा सहेको थियो। तर उनी आएकै वर्ष 2073-74 मा प्राधिकरणले 1 अर्ब 47 करोड रुपियाँ खुद नाफा कमायो। उनी बिदा हुन लाग्दा आर्थिक वर्ष 2076-77 मा करिब 11 अर्ब रुपियाँ खुद मुनाफा कमाउँदै सबैभन्दा बढी नाफा कमाउने संस्थानका रूपमा विद्युत प्राधिकरणलाई दर्ज गराएका छन्। यस्तै उनी आउनु अघि विद्युत चुहावट 25.78% थियो। उनी बिदा हुन लाग्दै गर्दा चुहावट 15.27% मा सीमित भएको छ। यो अर्को सफलता हो विद्युत प्राधिकरणका लागि। यस्तै विद्युत खपत बढाउन यो अवधिमा कुलमानले महत्त्वपूर्ण काम गरेका छन्। विद्युत प्राधिकरणले प्रसारण लाइन मार्फत विद्युत सेवा पहुँच विस्तारमा पनि महत्त्वपूर्ण काम गरेको छ।
2072-73मा ग्राहक संख्या 29,69,575 थियो। पछिल्लो 4 वर्षमा यो संख्या करिब 42% बढेको छ। आर्थिक वर्ष 2076-77मा कुल ग्राहक संख्या 48 लाख पुगेको छ। कुलमान आउनु अघि जम्मा 63% जनतामा ग्रिड मार्फत विद्युत सेवा पुगेको थियो। तर 4 वर्षको अवधिमा उनले 86%को घरमा बिजुली पुर्याएका छन्। यस्ता महत्त्वपूर्ण काम गरेका कुलमानले अझै थुप्रै योजना बनाएका थिए, तर उनी दोहोरिएनन् भने ती योजना अलपत्र हुनेवाला छन्। के छन् पुरा नभएका कुलमानका योजना? भदौ 29 पछि अर्को कार्यकालका लागि नियुक्ति पाएनन् भने कुलमानले अघि सारेका र बनिराखेका थुप्रै आयोजना अलपत्र पर्ने जोखिम बढेको छ। गेम चेन्जर आयोजना भनिदिए आएको 456 मेगावाटको माथिल्लो तामाकोसीको काम अन्तिम चरणमा पुगेको छ। यो उनले आफ्नो कार्यकालमा सक्न पाएनन्। यो आयोजना बनेपछि प्राधिकरणको सफलताको ग्राफ मात्र उच्च हुने छैन, नेपालले भारतलाई ठूलो मात्रामा बिजुली समेत बेच्नेछ। यसबाहेक प्राधिकरणकै सहायक कम्पनी मार्फत बनिरहेका रसुवागढी, मध्य भुटेकोशी र सान्जेन जलविद्युत आयोजनाहरू पनि कुलमानको कार्यकालमा पूरा भएनन्। 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना बोलपत्रकी प्रक्रियामा अल्झिएको छ। यी बाहेक अन्य केही जलविद्युत आयोजनाले पनि गति लिन सकेका छैनन्। त्यसैगरी विभिन्न प्रसारण लाइनको निर्माणमा पनि ढिलाइ भइरहेको छ। कतिपय आन्तरिक प्रसारण लाइन तथा सब स्टेशनको निर्माणका लागि गति दिन कुलमानले सकेनन्। यस्तै लोड सेडिङ अन्त्य भए पनि वितरण लाइनमा चरम समस्या छ। हिउँदमा एक झर पानी पर्नासाथ लाइन काटिने समस्या छ। विद्युतीय सुरक्षाको पाटो पनि कमजोर छ। कतै तार लत्रिने त कतै काठका पोल भाँचिने समस्या व्याप्त छन्। यसले गर्दा विद्युतीय दुर्घटना रोकिन सकेको छैन। यी सबै बाँकी काम पूरा गर्नका लागि पनि कुलमानलाई दोहोर्याउनु पर्नेमा जलस्रोत विज्ञ ज्ञानेन्द्रलाल प्रधान बताउँछन्। नेपाल विद्युत प्राधिकरणको म्यानेजमेन्टमा लिडरसिपमा ऊ सफल भएकै हो। लस घटाउनु पर्ने जुन ठुलो च्यालेन्ज थियो, न त बिजुली कहिले पनि सस्तो हुन सक्दैन, 25-26% लसमा नेपालको बिजुली सस्तो कहिले हुन सक्दैन। त्यसमा ऊ धेरै नै सफल भएको कुरा हो, होइन? त्यस्तै तपाईँको एक्सपोर्टमा पनि ऊ अलिकति सफल भएको छ। जस्तो नेपाल भारतको सम्बन्धमा उसो समयमा तपाईँको 1200 मेगावाटको क्यापेसिटी तपाईँको अहिले बिल्ट भएको छ, जुन तपाईँको 900 मेगावाटको अरुण 3 एक्सपोर्टको लागि तपाईँको ठुलो काम लाग्छ। यसमा पनि ऊ सफल भएकै हो, होइन? तर यो सबै कुलमानले गरे पनि भन्न मिल्दैन। विगतमा इतिहासमा भएका पात्रहरू, एमडीहरू, मन्त्रीहरू अनि प्रधानमन्त्रीज्यूहरूले पनि यो सबै काम गर्दा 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 कुलमानजीको टाइममा त धेरै कुरो फाइदामा भएको नि। तर ड्राइभिङ सिटमा ऊ भएको हुनाले क्रेडिट त फेरि कुलमानलाई जान्छ। तर मैले भनिहालेँ, विद्युत खपत बढाउनु उसको पहिलो आवश्यकता हो, अन्यथा नेपाल विद्युत प्राधिकरण ठुलो घाटामा जान्छ, होइन? कुलमान भए त्यो काम अगाडि बढाउन उसलाई स्पष्ट खाका तयार छ, किन 4 वर्ष उसले काम गरिसक्यो। अब नयाँ आए पनि नसक्ने भन्ने होइन, सक्छ, होइन? राज्यको नीति हो, कसलाई ल्याउने राज्यले डिसाइड गर्ने हो, हामीले भन्ने होइन। तर के छ भने कुलमानलाई जति खाका स्पष्ट छ, नयाँ आएकोलाई त्यो खाका चाहिँ स्पष्ट हुँदैन। त्यसमा चाहिँ मलाई के लाग्छ, विद्युत उत्पादन बढाउनु, विद्युत खपत गर्नु, भारत र बङ्गलादेशसँगको विद्युत व्यापारलाई तपाईँको सहज गर्नु, है? अनि 100% बिजुली सबैमा पुर्याउनु, तामाकोसी जस्तो राष्ट्रिय गौरव होइन, राष्ट्रिय कलङ्कको प्रोजेक्टलाई फेरि गौरवमा चाहिँ कन्भर्ट गर्नु, यी चिज चाहिँ कुलमानको च्यालेन्ज हो। कुलमानको कार्यकालमा काम अघि बढेका धेरै योजनाहरू छन् जो पूरा हुन बाँकी छन्। उनकै नेतृत्वमा प्राधिकरणले अब विद्युत खपत बढाउन विभिन्न योजनाहरू ल्याएको छ। विद्युतीय गाडी, विद्युतीय चुलो, सिँचाइ, कृषिजन्य वस्तुको शीत भण्डारण, रासायनिक मल फ्याक्ट्री, डाटा सेन्टर, औद्योगिक क्षेत्रको विद्युतीकरणलाई प्राधिकरणले प्राथमिकतामा राखेर पूर्वाधार बनाइराखेको छ। देशभरमा 50 वटा चार्जिङ स्टेसन राख्ने प्रक्रिया अघि बढेको छ। जलविद्युत आयोजना निर्माणको काम पनि अघि बढाउने तयारीमा छन् उनी। यस्ता थुप्रै महत्त्वपूर्ण काम र थुप्रै योजना अघि बढाएका कुलमानलाई प्राधिकरणकै केही कर्मचारीले विवादमा तान्न भने खोजिरहे। प्राधिकरणमा वर्षौंदेखि हुन नसकेको नियमित सरुवाको क्रम सुरु गर्दा उनी विवादमा तानिए। मिली महत्त्वमा आफैले ग्राहकको मिटर बिगारेर कमाउ धन्दा चलाइरहेका कर्मचारीको जालो भत्काउन खोज्दा उनी थप विवादमा मुछिए। काठमाडौँमा लोड सेडिङ हटेको घोषणा गरे लगत्तै उनी एलईडी बल्ब खरिद गर्न खोज्दा विवादमा मुछिएका थिए। उद्योगीहरूसँग डेडिकेटेड र ट्रङ्क लाइनका कारण विवादमा परेका थिए। यस्ता केही विवादका विषय आए पनि उनीमाथि अहिलेसम्म कसैले पनि औँला उठाउन सकेको छैन र औँला उठाउने ठाउँ पनि उनले दिएका छैनन्। हो, कुलमान यस कारण पनि दोहोरिन जरुरी छ विद्युत प्राधिकरणको
कार्यकारी निर्देशकमा। यस्ता होनहार पात्रलाई पन्छाउने र व्यापारीसँग साँठगाँठ गरेर देशलाई 18 घण्टा लोड सेडिङमा फसाउनेहरूलाई नियुक्ति गर्ने काम नगरियोस् सरकारबाट। संस्था व्यक्तिले होइन सिस्टमले चल्नुपर्छ, यो सत्य हो। तर यो पनि सत्य हो कि कहिलेकाहीँ सिस्टम बसाउन व्यक्तिहरू हाबी हुनुपर्छ। सिस्टम बलियो बनाउन र विदेशमा बिजुली बेच्ने हैसियत बनाउन पनि फेरि पनि एकपटक कुलमानको खाँचो छ विद्युत प्राधिकरणमा। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।